आज हामीहरू सिमेन्टको गमला बनाउँदैछु र प्रोसेस कस्तो हो हेर्नुहोस् तपाईहरु। सिमेन्ट बोरालाई काटेर एउटा रेक्टेंगल भए पनि स्क्वायर शेपमा भए पनि काट्नुस्। यसरी बोरा काट्नु पर्छ। अब बोरालाई पानीमा भिजाउनुहोस् अलिक सफ्ट बनाउनको लागि। अनि सिमेन्ट र बलुवाको मिक्सचरमा बोरालाई भिजाइदिनुहोस्। सिमेन्ट र बलुवाको पानी हो यो चाहिँ। अब सिमेन्ट र पानीको मिक्सचरमा भिजाको बोरा चाहिँ अब त्यहाँ लाएर भिजाइदिनुहोस्। मजाले मिक्स गरेर मिक्सचर बनाइदिनुहोस् सिमेन्ट र पानीको झोलमा। अनि लगेर चाहिँ गमला भएको फर्मामा लाएर चाहिँ गमलाको फर्मा लगाएर प्लास्टिक लाको कारण चाहिँ नटालियोस् भनेर चाहिँ लाएको नटासिनुको लागि चाहिँ लाएको। अनि यसरी राखेर चाहिँ बोरा लगाइदिनुहोस् माथिदेखि। अनि मिलाएर लगाइदिनुहोस्। अनि मुजा बनाउनुहोस् ताकि गमलाको शेप राम्रो हुन सकोस्। यसरी मुजा बनाइदिनुहोस्। यसरी मुजा बनाउनुहोस्। अनि यसरी राख्नुहोस् बनाएर। अनि 2-3 दिन यसलाई घाममा सुकाइदिनुहोस्। 2-3 दिन घाममा सुकाएपछि चाहिँ एकदम कक्रो हुन्छ, एकदम हार्ड हुन्छ। त्यहाँदेखि हार्ड भएपछि चाहिँ यसलाई रिपेयर गर्नु सजिलो हुन्छ। अनि यसरी बलुवा र सिमेन्टको मिक्सचरलाई लगाइरहनुहोस् ताकि बलियो हुनु, एकदम हार्ड निकाल्दाखेरि हार्ड होस्, लाइट नहोस् भनेर चाहिँ यसरी दलदाल गरिदिनुहोस् मिक्सचरलाई। अनि 2 दिन भए पनि 3 दिनको पछाडि यसरी कक्रेपछि एकदम हार्ड हुन्छ। एकदम हार्ड भएपछि चाहिँ तपाईँले आरामले निकाल्न सक्नुहुन्छ गमलादेखि। अनि गएर लगेर चाहिँ लानुहोस्। अनि यसलाई रिपेयर गर्नुहोस्। सिमेन्ट र बलुवाको मिक्सचर पानीमा लिएर चाहिँ यसरी ब्रसले मजाले रिपेयर गर्नुहोस्। यसो गरेर 3-4 खेप त्यस्तो गरेर चाहिँ राख्नुहोस् तपाईहरु। त्यही भएर अनि त्यहाँदेखि लगेर चाहिँ एकदम हार्ड हुन्छ। तर घाममा सुकाउनु चाहिँ नबिर्सिनुहोस्। घाममा चाहिँ सुक्नुपर्छ 5-6 दिनको लागि घाममा सुक्नुहोस्। अनि घाममा सुकाएपछि चाहिँ 5-6 दिनको बादमा यस्तो हुन्छ हैन, यस्तो हुन्छ। यसलाई 5 दिन 1 हप्ता क्युरिङ गर्नुपर्छ। 1 हप्ता क्युरिङ गर्नुपर्छ। ओके। 1 हप्ता क्युरिङ गरेर राखेर घाममा सुकाउँदै पानीमा लाउँदै घाममा सुकाउँदै पानीमा लाउँदै गरेर चाहिँ क्युरिङ गर्दै राख्नुपर्छ। 1 हप्ता या त म्याक्सिमम 1 मन्थ सम्म त्यस्तो गर्नुहोस्। अनि यसरी घाममा क्युरिङ गर्दै सुकाउनुहोस्। यस्तो गर्नुहुन्छ। डिजाइनको सेप बनिनुहुन्छ। पेन्ट गरेर चाहिँ फुलमा यसरी राख्दा हुन्छ। पेन्ट गरेर चाहिँ फुल राख्दा हुन्छ यसरी। अरू के डिजाइन छ देखाउनुस् न। यस्तो डिजाइन अझै गमला। अनि यस्तो हातमा भएको डिजाइन। हजुर एकदम राम्रो। उयो मान्छे जस्तो भएको थियो हेर्नुस्। अनि यस्तो डिजाइन एकदम राम्रो डिजाइन। अनि यहाँ मान्छे जस्तो भएको डिजाइन पनि बनाउँदा हुन्छ। डिफ्रेन्ट भेराइटी। आफ्नो मन पसन्दको कस्तो डिजाइन बनाउने हो गमलाको यसरी बनाउँदा हुन्छ। अनि बनाएर फुल राख्दाखेरि एकदमै राम्रो देख्नुहुन्छ। यहाँ हेर्नुहोस् फुलहरू यसरी राख्नु भएको छ गमलाहरू।
यसलाई के भन्नुहुन्छ भने अब विश्वभरि हाम्रो नेपाली दिदीबहिनी दाजुभाइहरू छन्, उनीहरूले हेरेर लाइक गरिदिनुहोस् हो, मन पराइदिनुहोस् हो भन्ने हाम्रो शुभकामना राख्दै यो भिडियो बनाएको हो। अनि त्यस कारणले यो यसरी फुलहरू लगाउँदा हुन्छ हो आइडियाहरू सेयर गरेको। अनि कोटी कोटी प्रणाम छ तपाईँहरूलाई, यो भिडियो हेरिदिनुहोस् र लाइक गरिदिनुहोस् भन्ने। हुन्छ, धन्यवाद, थ्याङ्क यू।